यसरी उन्नेछु मैले यो खास गरी स्पेसली भनेको अब अन्डाबाम गरे माछा टेङ्गे माछा तान्नको लागि यो बनाएको हो। खास गरी के हो त भन्दाखेरि हामीले गडौलालाई खोजेर उसको मुखबाट निकालेर कन्डाबाट निकाल्नुपर्छ है। अनि यो निकालिसकेपछि यसलाई हामीले के गर्छौँ भन्दाखेरि यसलाई स्पेसली यसलाई यसरी बान्नुपर्छ हैन। अनि यसलाई यसरी बाँधेपछि यो के हुन्छ त तल गाँठो पर्छ गरेका छौँ। यसै गरी हामीले पोखरीमा गएर टेस्ट गर्ने हो। अब यो टेस्ट गर्दाखेरि माछा मार्ने कसले समात्ने कसले, अब यो हामी ट्राई गर्न गइरहेको छौँ। एकछिनको पछाडि हामी पोखरीमा जान्छौँ हामी है। त्यहाँ पोखरी खोलेन त गाइज अब यो हामी यो कुनै काप्चामा गरिन्छ। गाइज कता आयो तर आउनु चाहिँ आयो गाइज। कता गयो गाइज कता गयो तर थाहा छैन गाइज तर आउनु चाहिँ आयो। भ्याउता थियो कि माछा थियो गाइज, माछै थियो कि गाइज कता गयो गाइज थाहा छैन गाइज तर पक्का पनि आएकै थियो गाइज। गाइज भेट्यो गाइज भेट्यो गाइज। गाइज पकड्यो गाइज। चेङ्गा माछा समात्यो है गाइज। गाइज हाम्रो यो मान्छे भन्ने चाहिँ गाइज यो बवाल फिसर मान्छे हो, जो कि भेजिटेरियन मान्छे नि हो प्लस म पनि हो गाइज। हेर्नु गाइज हाम्रो खेत होइन गाइज, हाम्रो गाउँ चाहिँ बवाल छ हरियो। हेर्नु गाइज त्यो चाहिँ अनि पाना जस्तै छ हेर्दा, आधी अलिकति बिग्रेको छ तर पाना जस्तै छ। माथिको चाहिँ सेम छ अनि मुनिको चाहिँ भुइँमा गाडेको छ गाइज। त्यस्तै हो गाइज। अनि हाम्रो गाउँ चाहिँ धेरै हरियाली छ गाइज, तर फेरि माछा स्पटेड भएको छ गाइज। गाइज भिडियो बनाउनु अलिक ढिलो भयो तर भेट्न चाहिँ भेट्यो गाइज। अलिक डर पनि छोडिदियो अब बिचारा छोडिदियो यतालाई माछा पक्रिन्छ गाइज। तर मैले जे भन्नु यस्तो गरेँ चेङ्गा गाइज गर्दैछ गाइज। भागौँ गाइज गाइज। माछा चाहिँ अलिक गाह्रो छ गाइज तर सेभ गरेँ गाइज। गाइज गाइज यहाँ चाहिँ अनि हामीलाई लाग्दैछ अन्डाबाम छ। त्यो सर्प जस्तै हुन्छ, माछा पनि हुन्छ त्यो। अहिले बाइचान्स परिहाल्यो भने हजुरलाई देखाइन्छ गाइज। गाइज आए जस्तो छ गाइज। गाइज के हो गाइज गाइज क्राब आएको थियो गाइज। यो चाहिँ मलाई कहाँको गाइज यहाँ छ गाइज। अनि यो चाहिँ धेरै डर लाग्दो हुन्छ, यसले खान्छ नि फेरि गाइज। क्राब किङ हामीले चाहिँ एउटा यहाँ गङ्गेटा पक्रेको छु क्या। अनि त्यसपछि यो गङ्गेटाले चाहिँ मलाई यहाँ टोक्ने खोज्छ। एउटा खुट्टा हुँदो रहेछ।